एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म यात्री छिदाल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो। स्थानीय तह निर्वाचन लोकतन्त्र र संघीय शासन प्रणालीको आधार स्तम्भ भएको प्रधानमन्त्री देउवाको भनाई। स्थानीय तहलाई कानून तह सबल र समृद्ध बनाउने प्रतिबद्धता पूरा गर्न कांग्रेसले कसैसँग सम्झौता नगर्ने। पालिका चुनावका लागि आज राति 12 बजेदेखि मौन अवधि लागू हुँदै उल्लङ्घन गरी उम्मेदवारी नै रद्ददेखि 1 लाख रुपैयाँसम्म जरिवाना। फिलिपिन्समा पूर्व राष्ट्रपतिका छोरा राष्ट्रपति र वर्तमान राष्ट्रपतिकी छोरी उपराष्ट्रपतिमा निर्वाचित मार्कोस जुनियरले 1,60,00,000 भन्दा बढी मतपत्र प्राप्त गरेको निर्वाचन आयोगको भनाई। र आइपिएल क्रिकेटमा आज लखनऊ र गुजरात खेल्दै। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले स्थानीय तह निर्वाचन लोकतन्त्र र संघीय शासन प्रणालीको आधार स्तम्भ भएको बताउनु भएको छ। आज मतदातालाई अपिल जारी गर्दै प्रधानमन्त्री देउवाले स्थानीय तह हरेक नागरिकका सुख दुःखमा साथ दिने र आफ्नै घर आँगनमा सरकारको अनुभूति गराउने राज्य संयन्त्र भएको बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रलाई जरेदेखि संस्थागत र सुदृढ गर्ने स्थानीय तह निर्वाचनमा निर्भीकताका साथ सहभागी भई मतदान गर्न पनि उहाँले विज्ञप्ति मार्फत आह्वान गर्नुभएको छ। प्रधानमन्त्री देउवाले स्थानीय तह निर्वाचनमा लोकतान्त्रिक संस्कार र संस्कृतिमा आधारित समतामूलक समाज निर्माणका लागि सुसंस्कारयुक्त राजनीतिक बागडोरको जिम्मा लगाउने अधिकार नागरिकको हातमा आएको बताउनुभयो। स्थानीय तहलाई कानून तह सबल र समृद्ध बनाउने प्रतिबद्धता पूरा गर्न कांग्रेसले कसैसँग सम्झौता नगर्ने उहाँको भनाइ छ। तर नीति निर्माण र कानून बनाउने थलो संसदलाई बन्धक बनाएर राख्ने अराजनैतिक र अलोकतान्त्रिक क्रियाकलाप नै यसका बाधक भएको उहाँको भनाइ छ। यसैबीच कांग्रेस नेता प्रकाशमान सिंहले स्थानीय तह निर्वाचनमा आफ्नो टिमलाई नजिताइकन आफूले भारी मतले जित्ने सपना नदेख्ने चेतावनी दिनुभएको छ। आज चन्द्रगिरी नगरपालिकामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेता सिंहले आफूलाई मात्र नभएर सबैलाई भोट माग्न कार्यकर्तालाई आग्रह गर्नुभयो। चन्द्रगिरीमा सत्ता गठबन्धनका नेपाली कांग्रेस माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चा बीच तालमेल भएको छ। प्रमुखमा कांग्रेसबाट घनश्याम गिरी र उपप्रमुखमा राष्ट्रिय जनमोर्चाबाट रोशन दानी उपप्रमुख रहेका छन्। सिंहले एक्लै जित्ने सपना नदेख्न समिति कार्यकर्तालाई चेतावनी दिनुभएको छ। गठबन्धन किन भन्ने बुझ्न आवश्यक भएको भन्दै सिंहले नेपाली कांग्रेसले सबैलाई मिलाएर संविधान सभाबाट संविधान जारी गरेको स्मरण गर्न समेत आग्रह गर्नुभयो।
पालिका चुनावका लागि आज राति 12 बजेदेखि मौन अवधि लागू हुँदैछ। निर्वाचन आयोगले आउँदो शुक्रबार हुने मतदानका लागि आज मध्यरातिदेखि मतदान सम्पन्न नभएसम्म मौन अवधि लागू गरेको हो। मौन अवधिमा आज संहिता विपरीतका गतिविधि गर्न नपाइने आयोगले जनाएको छ। चुनावलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र भयमुक्त बनाउन मौन अवधि तोकिएको आयोगले जनाएको छ। यो अवधिमा कुनै पनि माध्यमबाट प्रचार प्रसार गर्न तथा मतदातालाई प्रभाव पार्ने किसिमका कुनै पनि गतिविधि गर्न पाइने छैन। दल, उम्मेद्वार लगायतले प्रचार सहित भेला गोष्ठी गर्न नपाउने आचरण निर्देशिकामा उल्लेख गरिएको छ। मतदान स्थलको 300 मिटर वरपर तथा दल, उम्मेद्वारको प्रचार सामग्री राख्न नपाउने बताइएको छ। सामाजिक सञ्जाल वा अरू माध्यमबाट पक्षीय वा विपक्षमा सन्देश, सूचना वा प्रचार सामग्री राख्न, पोस्ट गर्न, शेयर गर्न नपाइने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। आयोगले यो अवधिमा उम्मेद्वार, दलका कार्यकर्ता तथा सम्बन्धित व्यक्तिको निगरानी गर्ने र त्यस्ता गतिविधि भएमा तत्काल कारबाही गर्ने जनाएको छ। निर्देशिका विपरीत मौन अवधिमा मतदाता प्रभावित पार्ने गतिविधि गरेमा उम्मेदवारी रद्ददेखि 1 लाख रुपैयाँ जरिवानासम्मको कारबाही हुन सक्ने उल्लेख गरिएको छ। त्यस्तै आज मध्यरातिदेखि नै चीन र भारतसँग जोडिएका सीमा नाका बन्द हुने भएका छन्। गोरखाको आरूघाट गाउँपालिका 1 मानबुमा नेपाली कांग्रेस र नेकपा एमालेका कार्यकर्ता बीच झडप हुँदा 2 जना घाइते भएका छन्। गैराती चुनाव प्रचारबाट फर्किँदै गर्दा श्यामचेत भन्ने ठाउँमा कांग्रेस र एमालेका कार्यकर्ता बीच झडप भएको हो। झडपमा एमाले कार्यकर्ता गोपाल लामा, विक्रम लामा, विर्खे लामा र राजुबहादुर लामा घाइते भएका हुन्। उनीहरूमध्ये गोपाल लामा र विक्रम लामाको आरू चनौटे प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको प्रहरीले जनाएको छ। उनीहरू दुवैको आँखा र टाउकोमा चोट लागेको छ। झडपमा संलग्नहरू फरार भएको र उनीहरूको खोजी भइरहेको प्रहरी चौकी मानबुले जानकारी दिएको छ। शुक्रबार हुने स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दिएका 2 उम्मेदवारको मृत्यु भएको छ। कपिलवस्तुको महाराजगञ्ज नगरपालिकामा नेपाली कांग्रेसबाट उपप्रमुखका लागि उम्मेदवारी दर्ता गरेकी शोभावती कुर्मीको निधन भएको छ। निवर्तमान उपप्रमुख समेत रहेकी उहाँलाई हृदयघात भएको थियो। कुर्मीको तौलिहवा स्थित जिल्ला अस्पतालमा उपचारका क्रममा गैराती मृत्यु भएको हो। उम्मेदवारको निधनपछि महाराजगञ्ज नगरपालिकाको आज निर्वाचनका सबै कार्यक्रम स्थगित भएको निर्वाचन अधिकृत ज्ञानुराम पन्थीले जानकारी दिनुभएको छ। त्यस्तै दाङको तुलसीपुर उपमहानगरपालिका 17 का वडा अध्यक्षका एमाले उम्मेद्वार लवरू चौधरीको पनि निधन भएको छ। चुनाव प्रचारकै क्रममा बिरामी परेपछि उहाँलाई उपचारका लागि 2 पटक नेपालगञ्ज स्थित भेरी अस्पतालमा लगिएको थियो। त्यहाँ पनि उपचार हुन नसकेपछि थप उपचारका लागि काठमाडौँको शिक्षर अस्पताल भर्ना गरिएको थियो। गैराती उहाँको मृत्यु भएको एमाले तुलसीपुरका अध्यक्ष माधव ओलीले बताउनुभयो। उहाँले यसअघिको कार्यक्रम तुलसीपुर 17 को वडा सदस्य भएर काम गर्नुभएको थियो। आयोगले वैशाख 30 मई स्थानीय तहमा चुनाव गर्ने वा पछि गर्ने भन्ने बारे निर्णय गर्न बाँकी रहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसटीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा FE 500, FE 500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो, अरु पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। स्थानीय तह निर्वाचन लोकतन्त्र र संघीय शासन प्रणालीको आधार स्तम्भ भएको प्रधानमन्त्री देउवाको भनाई। स्थानीय तहलाई कानुन तह सबल र समृद्ध बनाउने प्रतिबद्धता पूरा गर्न कांग्रेसले कसैसँग सम्झौता नगर्ने। पालिका चुनावका लागि आज राति 12 बजेदेखि मौन अवधि लागू हुँदै उल्लङ्घन गरी उम्मेदवारी नै रद्ददेखि 1 लाख रुपैयाँसम्म जरिवाना।
फिलिपिन्समा पूर्व राष्ट्रपतिका छोरा राष्ट्रपति र वर्तमान राष्ट्रपतिकी छोरी उपराष्ट्रपतिमा निर्वाचित मार्कोस जुनियरले 1 करोड 60 लाख भन्दा बढी मत प्राप्त भएको निर्वाचन आयोगको भनाई। र आइपिएल क्रिकेटमा आज लखनऊ र गुजरात खेल्दै। यो नयाँ वर्षमा मन खोलेर आफ्नो भावना व्यक्त गर्नुहोस्। यही अवसर हो दूरीलाई कम गरी अझ बढी नजिकिने। यो समय हो घर घरमा खुशियाली छाउने। ह्यापी न्यू इयर। ह्यापी न्यू इयर मामु। ह्यापी न्यू इयर। यो नयाँ वर्षलाई अझै विशेष बनाउनुहोस्। टन्नै डेटा र एन्डलेस टक टाइम भएको नयाँ कम्बो प्लान्स र हरेक रिचार्जमा आउने बोनस डेटाको साथ नयाँ वर्ष नयाँ पोसिबिलिटिज। Yes, Yamaha. विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुर महानगरपालिकाको प्रमुख चोकहरूमा हाइमास्ट प्रविधिको सडक बत्ती जडान कार्य जारी रहेको छ। महानगरको मुख्य चोकहरू केन्द्रीय बस टर्मिनल, 24 कोटी, क्याम्पस गेट, पुलचोकमा बत्ती बलिसकेका छन्। आफटारी, मालफू चोक, पोखरा बस पार्क र शहीद चोकमा आज साँझसम्म बत्ती बाल्ने तयारी महानगरको छ। नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय सडक बत्ती प्रवर्धन आयोजनाको भरतपुर बत्ती जडानको काम हेर्दै आउनुभएका सुश्री लम्सालका अनुसार 16 मिटर अग्लो पोलमा 8वटा बत्ती जडान गरिएको छ। 200 वाटका ती बत्ती दुईतर्फ फर्काउन सकिने प्रकृतिका रहेका छन्। एक स्थानमा बत्ती जडान गर्नका लागि रु 9,10,000 खर्च भएको उहाँले बताउनुभयो। त्यस्तै महानगरका अन्य चोक र बजारमा समेत साना खालको हाइमास्ट बत्ती जडान गरिने उहाँले जानकारी दिनुभयो। भरतपुर महानगर र आयोजनाको सहकार्यमा सडक बत्ती जडानको काम सुरु गरिएको हो। अहिले सडक बत्तीका लागि 80% पोल गाड्ने र तार टाङ्ने काम सम्पन्न भएको उहाँले जानकारी दिनुभयो। यस अभियान अन्तर्गत 78.1 किलोमिटर सडक क्षेत्रमा 1933 वटा बत्ती जडान गरिनेछ। भरतपुर महानगरपालिकाको स्वकर्णबाट काम थालिएको हो। मूल्य अभिवृद्धि कर सहित 11,49,89,300 मा ठेक्का सम्झौता भएसँगै सेफ स्टिल, सूर्योदय ऊर्जा, टफ्सन जेबी कम्पनीले काम गरिरहेको छ। महानगरलाई सुरक्षित र सुन्दरताको हिसाबले भरतपुरलाई नेपालकै उत्कृष्ट शहर बनाउन उज्यालो शहर अभियान सञ्चालन गरिएको हो। निवर्तमान भरतपुर महानगर प्रमुख रेणु दाहालको सक्रियतामा यो काम सुरु भएको थियो। यो बत्ती जडानको काम सकिएसँगै महानगरका प्रमुख शहर र चोकहरूमा हुन सक्ने घटना नियन्त्रणमा सहयोग पुग्ने विश्वास लिएको छ। बाँकी सडकहरूलाई स्मार्ट बत्ती जडान गरेर झिलिमिली बनाउने महानगरको योजना छ। लामो समयदेखिको गृह कार्य र पहली कदमीका कारण काम हुन सकेको
दाहालले बताउनुभयो। अन्य प्रमुख सडकहरूको समेत सर्वे गरेर प्राधिकरणमा पठाइएको छ। भरतपुर वितरण केन्द्रका इन्जिनियर राजेन्द्र पौडेलले उज्यालो शहर अभियान मार्फत महानगरमा रातको समयमा यात्रु र सवारी साधनका आवाजावत सहज बनाउन सडक बत्ती जनाले महत्त्वपूर्ण काम गरिरहेको बताउनु भएको छ। हाकिम चोक गीतानगर जगतपुर सडक खण्डको 18.46 किलोमिटर सडकमा 401 सडक बत्ती जडान हुनेछन्। त्यस्तै 24 गतेदेखि मेघौलीसम्म 23.8 किलोमिटर सडक खण्डमा 569, मंगलपुरदेखि शुक्रनगरसम्मको 22.13 किलोमिटर सडक खण्डमा 652, पुल्चोकदेखि दियालो बंगलासम्मको 202.42 किलोमिटर सडक खण्डमा 58 वटा सडक बत्ती जडान हुनेछन्। दियालो बंगलादेखि जिल्ला प्रशासन कार्यालयको 7.86 किलोमिटर सडक खण्डमा 165, बैसनी बजारदेखि लामाटोलसम्मको 217 किलोमिटर सडक खण्डमा 50 बत्ती र वीरेन्द्र क्याम्पस चोकदेखि विशाल चोकसम्मको 1.26 किलोमिटर सडक खण्डमा 38 स्मार्ट सडक बत्ती जडान गरिनेछ। कालिका समाचारमा अब अर्थ समाचार। सुनको भाव आज 700 रुपैयाँले घटेको छ। हिजो तोलामा 98,700 रुपैयाँमा कारोबार भएको सुनको भाव आज 98,000मा झरेको हो। त्यस्तै आज चाँदीको भाव पनि घटेको छ। तोलामा 10 रुपैयाँले घटेर चाँदी आज 1275 रुपैयाँमा कारोबार भइरहेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। फिलिपिन्समा पूर्व राष्ट्रपतिका छोरा राष्ट्रपतिमा र वर्तमान राष्ट्रपतिकी छोरी उपराष्ट्रपतिमा निर्वाचित भएका छन्। कठोर शासकका बीच चिनिनु भएका पूर्व राष्ट्रपति फर्डिनान्डो मार्कोसका छोरा फर्डिनान्डो मार्कोस जुनियर राष्ट्रपतिमा र वर्तमान राष्ट्रपतिकी राजिरो डुटेर्टेकी छोरी सारा उपराष्ट्रपतिमा निर्वाचित भएका हुन्। पूर्व राष्ट्रपति मार्कोस र वर्तमान राष्ट्रपति डुटेर्टेले तालमेल गरेर निर्वाचनमा उम्मेदवारहरू उठाउनु भएको थियो। दुई प्रभावशाली राजनैतिक नेताहरूले तालमेलका कारण उहाँहरूको दुवै उम्मेदवार अत्याधिक मतान्तरका साथ विजयी हुनु भएको छ। राष्ट्रपतिका उम्मेदवार मार्कोस जुनियरले कुल 56% मत पाउनु भएको, त्यो संख्या आफ्नो प्रमुख प्रतिस्पर्धीको भन्दा दोब्बर भएको निर्वाचन आयोगले जनाएको छ। उहाँका निकटतम प्रतिस्पर्धीको उदारवादी पक्षधर एवं वर्तमान उपराष्ट्रपति लेनी रोब्रेडो चुनावी मैदानमा हुनुहुन्थ्यो। नवनिर्वाचित राष्ट्रपति मार्कोस जुनियरले 1,60,00,000 भन्दा बढी मत प्राप्त गर्नुभएको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रपति सहित देशभरबाट झण्डै 18,000 प्रतिनिधि चयनका लागि सोमबार देशैभरि मतदान भएको थियो। त्यस अन्तर्गत 1 जना राष्ट्रपति र उपराष्ट्रपति, 12 जना सेनेटर, 300 भन्दा बढी संसदका प्रतिनिधिहरू, 1700 भन्दा बढी अन्य स्थानीय प्रतिनिधि रहेका छन्। मतदानका लागि देशभरि 37,211 मतदान केन्द्रहरू तय गरिएको निर्वाचन आयोगले जनाएको छ। कालिका समाचारमा अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज लखनऊ सुपर जायन्ट्स र गुजरात टाइटन्स खेल्दैछन्। खेल पुणेमा बेलुकी 7:45 बजे सुरु हुनेछ। अङ्क तालिकामा लखनऊ 11 खेलमा 16 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ भने समान खेलमा गुजरात 16 अङ्क सहित रन रेटका आधारमा दोस्रो स्थानमा रहेको छ। लखनऊ र गुजरात यो सिजनको आइपिएल नवप्रवेशी टोली हुन्। यसअघि भएको खेलमा गुजरातले लखनऊलाई 5 विकेटले हराएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा टेस्टी FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो, अरु पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। स्थानीय तह निर्वाचन लोकतन्त्र र संघीय शासन प्रणालीको आधारित स्तम्भ भएको प्रधानमन्त्री देउवाको भनाई। स्थानीय तहलाई कानून तह सबल र समृद्ध बनाउने प्रतिबद्धता पूरा गर्न कांग्रेसले कसैसँग सम्झौता नगर्ने।
पालिका चुनावका लागि आज राति 12 बजेदेखि मौन अवधि लागू हुँदै उल्लङ्घन गरी उम्मेदवारी नै रद्ददेखि 1 लाख रुपैयाँसम्म जरिवाना। फिलिपिन्समा पूर्व राष्ट्रपतिका छोरा राष्ट्रपति र वर्तमान राष्ट्रपतिकी छोरी उपराष्ट्रपतिमा निर्वाचित मार्कस जुनियरले 1,60,00,000 भन्दा बढी मतपत्र प्राप्त भएको निर्वाचन आयोगको भनाई। र आइपिएल क्रिकेटमा आज लखनऊ र गुजरात खेल्दै। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म यात्री सिद्धार्थ बिदा हुन्छु। नमस्कार।